अखिल नेपाल फुटबल संघ एन्फाले 2077 देशभरबाट 14 वर्ष मुनिका खेलाडी छान्यो। उसले छानिएका खेलाडीलाई विभिन्न क्लबमा पठायो। हरेक क्लबमा पठाएका मध्ये 7 जनालाई पूर्ण र 7 जनालाई अध्ययनका लागि आंशिक छात्रवृत्ति दिने सम्झौता गर्यो। तर विभागीय क्लब एपिएफ र प्रहरीमा पठाएका 14 खेलाडीको बिचल्ली भएको छ। एन्फाले सम्झौता अनुसार शुल्क नतिरिदिएपछि किशोरहरूको खेलाडी बन्ने सपनामा त ठेस लागेको छ नै, शैक्षिक भविष्य पनि अन्यलमा परेको छ। उनीहरू फुटबल हेर्न आएका दर्शक होइनन्। एन्फाको लापरवाहीले खेलाडी बन्ने सपनामै ठेस लागेर बिचल्लीमा परेका किशोरहरू हुन्। उनीहरू विद्यालय समेत जान नसक्ने अवस्थामा पुगेका छन्। पूर्ण छात्रवृत्ति पाउने गरी एन्फाले एपिएफ र नेपाल प्रहरीमा पठाएका 14 खेलाडीको मासिक शुल्क नतिरेको 1 वर्ष भयो। एन्फाले शुल्क नतिरेकाले एपिएफ र नेपाल प्रहरीका विद्यालयले यी किशोरहरूलाई यो शैक्षिक सत्र पढाउँदिन भनेका छन्। अर्को विद्यालयमा भर्ना गर्न मार्कसिट चाहिन्छ, तर शुल्क नबुझाएसम्म दुवै विद्यालयले मार्कसिट पनि दिन्न भनेका छन्। नयाँ शैक्षिक सत्र भने सुरु भइसकेको छ। यी किशोरलाई भने आफू पास भए नभएको समेत थाहा छैन। त्यही कारण अभिभावकहरू एन्फालाई गुहार्न पुगेका हुन्। अब अहिले आएर अब मेरो बाबु त 10मा भयो है, अरू बच्चाहरू पनि छ, अब 8 र 9 जानेहरू पनि छ। अब 10 बच्चालाई कहाँ लगेर भर्ना गर्ने, के गर्ने? अब यति बेला स्कुलले भर्ना लिइरहेको छैन बच्चालाई, अब एन्फाले पैसा बुझाएको छैन, अब पैसा आएको छैन, कसरी हामी बच्चा भर्ना लिने भन्नुहुन्छ क्या उहाँबाट? अब हामीलाई त कति समस्या टाढाबाट आएको हुन्छ है, यो अहिले अब स्कुलले पढ्नलाई बच्चाहरूलाई लिइरहेको छैन, अब भर्ना पनि लिएको छैन, अब कति झिकेर लाने भन्दा पनि अब सर्टिफिकेट पनि दिएको छैन, मार्कसिट पनि दिएको छैन, अब बच्चा पास भयो फेल भयो त्यो केही हेर्नै पाइरहेको छैन हामीले अहिलेसम्म, एन्फाले पैसा नबुझाएको हुनाले। 12 कक्षासम्म छात्रवृत्तिमा पढाइदिने सम्झौतामा अभिभावकले 2 वर्ष अघि आफ्नो छोरालाई एन्फाको जिम्मा लगाएका हुन्। अहिले त्यही एन्फाले आफूले जिम्मा लिने सम्झौता गरेका किशोरका अभिभावकलाई भेट्न मानेको छैन। अभिभावकले सोमबार दिनभर कुर्दा पनि एन्फा अध्यक्ष पङ्कज नेमवाङले भेट्न मानेनन्। 14 अञ्चल 77 जिल्लाबाटै छानेर ल्याएको, पत्रकार सम्मेलन गरेर सबै गरेर छानेको, अहिले आएर चाहिँ बिचमा आएर 2 वर्षमै सक्दैनौँ भनेर, यो त व्यक्तिले गरे होइन, यो त एउटा संस्थाले गरेको हो। व्यक्ति चेन्ज हुने बित्तिकै पुरै व्यक्तिकै निर्णय जस्तै अब चेन्ज भएर गयो नि त, यो त संस्थाले गरेको, जो आए पनि त्यो संस्थाको त नियम त हुनु पऱ्यो नि त। अब भेट्न चाहनु भएको छैन, जहाँ पनि जहिले पनि अब जतिपल्ट आउँदा नि महासचिव मात्रै भेट भएको, अध्यक्ष भेट भएको छैन, अब के अध्यक्ष नभेटेको के निचोड निक्लेर राखेको। एन्फाले बजेट अभावमा सम्झौतालाई निरन्तरता नदिने निर्णय गरिसकेको छ। गत शैक्षिक सत्रको शुल्क तिर्न आफूसँग बजेट छैन भन्दै अन्य विद्यालयमा आफ्नै खर्चमा पढ्नका लागि मार्कसिट उपलब्ध गराइदिन एपिएफ र प्रहरी विद्यालयलाई पत्राचार गरिसकेको भनेर एन्फा आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको छ। योभन्दा 2 वर्ष अगाडि नै एन्फाले अब विभिन्न 14 क्लबमा एकाडेमी राख्ने र त्यसको 7 जना चाहिँ स्पोन्सर गर्ने भनेर बच्चाहरू छान्या रहेछ होइन। अब तर त्यो बापतको स्कलरसिप भनौँ या त्यो 7 जना बच्चाहरूको, प्रत्येक क्लबको 7 जनाको बच्चाको चाहिँ जुन फिजहरू हुन्छ, खर्चहरू हुन्छ, त्यो चाहिँ कहाँबाट दिने भन्ने चाहिँ बजेट एलोकेट नभएको स्थिति, त्यस कारणले गर्दा ठ्याक्कै हामीले यो हामीसँग त्यो बजेट नभएको। अब स्कुल खास गरी 3 स्कुल, आर्मी प्रहरी र सशस्त्रको स्कुलमा हामीले तिर्नुपर्ने भएको त छ, त्यो हामीले पत्र पठाइसकेका छौँ, हामीले त्यो जिम्मा लिन्छौँ, मार्कसिटहरू दिनुहोस् भनेर पत्र पठाइसकेका छौँ। फुटबल विकास गर्ने देशभरबाट किशोरहरू छानेर हो, तर फुटबल खेलाडी बनाउने सपना देखाएर अभिभावकसँग छुटाएको एन्फाले किशोरहरूको भविष्यमाथि नै खेलवाड गरेको छ। आफूले छानेर जिम्मा लिएका किशोरलाई बजेट अभाव देखाएर अलपत्र पार्नु एन्फाको लापरवाहीको पराकाष्ठा हो।